दर्शकबिन नमस्कार। आज म यो रामकुमारी झाँक्री र त्यस्तै खालका 384 जना अलक्षिणी संसदहरू जसलाई हामीले देशमा भोट हालेको दिनदेखि देशलाई घाटै मात्रै लाग्यो, देश तहस-नहस मात्रै भयो, जनताको रुवाबासी मात्रै भयो है। ती सबै अलक्षिणी सांसदहरूलाई यति कुरा पुरै रामकुमारी झाँक्रीले पढ्न नजाने किरियो है। आजसम्म कलेजबाट विद्यार्थीको राजनीति गरेर मरेकी त्यो संसद खानलाई एउटा जाबो मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालीमा पनि निकालेको छ। त्यो पढ्न नजान्ने त्यस्ता संसदलाई हामीले कहिलेसम्म पाल्ने? यो रामकुमारी झाँक्री लगायत अहिलेका यी हाम्रा पसिनाले पालिएका अलक्षिणी सांसद भनेको चाहिँ मैले यी संसदलाई हामीले बनाएदेखि नेपालले कहिल्यै राम्रो सास फेर्न पाएन, नेपालीले राम्ररी कहिल्यै घरमा बस्न पाइएन आत्मसन्तुष्टि भएर है। यिनीहरू समक्ष तपाईहरुले पुर्याइदिनुस् कि देश अन्तिम चरणमा पुग्यो। अमेरिकी सेना भारतीय बाटो हुँदै ल्याएर शेरबहादुर देउवाले तिब्बतको आसपासमा ल्याएर लुकाइसकेको र त्यहाँ चाहिँ अस्पताल बनाउने, स्वास्थ्य को विभिन्न क्षेत्रमा काम गर्ने भनेर अमेरिकी सेना आएर काम गर्न थालिसकेको भनेर चाहिँ व्यापक अहिले भएको छ। हेर्नुस् है, अब नेपाल रहन सकेन, तर अन्तिम समयमा हामीले के गर्ने त? अब यसै छोड्दिने कि हामी पनि एकपटक वारको पार केही गर्ने है? यो कुराको लागि म तपाईहरुसँग विनम्र अनुरोध गर्न आएको छु। आज म त्यो रामकुमारी झाँक्रीलाई सबैले पुर्याइदिनुस् है। जानिन अरे त्यसले पढ्न, हाम्रो पसिना घिचेर बस्या छ के त्यो। यस्ता संसद सबैलाई म तपाईहरुलाई यति अनुरोध गर्न चाहन्छु। हामीले जानेका बारम्बार गरिरहेका छौं। हामीले संसद सचिवालयमा निवेदन दर्ता गर्यौं। हेर्नुस्, उजुरी दर्ता गर्यौं वैशाखको 7 गते है। दर्ता नम्बर 1290 छ संसद सचिवालय भनेको। सभामुखको कार्यालयमा सिंहदरबारमा लडाई गरेर गर्यौं। त्यसपछि अमेरिकी राजदूतावासमा पनि यो नगर्देऊ भनेर हामीले बिडेनलाई सम्बोधन गरेर निवेदन लेख्यौं। भोलिको हाम्रो कार्यक्रम छ सार्वजनिक रूपमै अब हामी हाम्रो सेना परीक्षण गर्छौं। अब जान हामीलाई दिन्छ दिँदैन, जनताको अनुरोध सुन्छ सुन्दैन, स्वीकार्छ स्वीकार्दैन, सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हामीले अनुरोध गरेको छ कि यहाँ कुनै पार्टीको नाम लाग्ने छैन। भोलि नेपाली जनताहरूको तर्फबाट भनेर हामी 1 घण्टा त्यहाँ एमसीसी को बारेमा हस्ताक्षर संकलन गर्नेछौं र नेपाल सेना जसलाई चाहिँ हामीले वैकल्पिक सरकार भनेर, सरकारले देश बेच्दै गरेको बेला, सरकारले देशमा कु गरेको बेलामा त्यही सेनाले नै देश बचाइदिन्छ भनेर हाम्रा पसिना खुवाएर पालेको छ क्या हामीले 1 लाख सेनालाई है। हामी सेनाको मुटु परीक्षण गर्दैछौं। भोलि हामीलाई जान दिएन छ भने सेना बिकिसकेको छ, त्यो कुरा बुझ्नुस्। हाम्रो निवेदन दर्ता नै लिएन छ भने सेना बिकिसकेको छ, त्यो कुरा बुझ्नुस्। हामीलाई आशा छ आजसम्म सेनालाई हामी जनताले खोजेनौं कि हैन, जनताले साथ दिएको बेलामा हामी पनि केही गर्थ्यौं भन्ने त्यो सेनालाई लागिरहेको छ कि भनेर चाहिँ हामी अन्तिम विकल्पको रूपमा भोलि सेनासँग यो राजदूतावासमा बुझाएको पनि, संसद सचिवालयमा बुझाएको पनि निवेदन एट्याच गरेर हामी सेनालाई बुझाउँदैछौं। भोलि सरकारले राम्रो गरेन, सेना हाम्रो देश बचाइदेऊ भनेर हामीले ज्ञापन पत्र बुझाउँदाखेरि प्रहरी लगाएर कुट्छ कि सेनाले कुट्छ कि एकपटक जवाबदेही हुन्छ त? सेनाले एकपटक सरकारसँग जनता किन यति धेरै आक्रोशित छन् है, के हो यो कुरा भनेर प्रश्न सोध्न नसक्ने सेना के को सेना हुन्छ देशको? म जस्तो एउटा सर्वसाधारण नागरिकले हामीले जताततैबाट आवाज उठाउँदाखेरि जनता किन आक्रोशित छन् भनेर सरकारसँग एक प्रश्न सोध्न नसक्ने सेनालाई भोलि हाम्रो ज्ञापन पत्र लिएन छ भने, अर्थात् ज्ञापन पत्र लिएर पनि केही पनि खोजी गरेन छ सरकारसँग भने यो सेना पाल्नु पर्दैन है साथी हो, सिधा रूपमा भनेको छ। हामीले आज चाहिँ सेनालाई अनुरोध गरेको, जनतालाई बचाइदेऊ हाम्रो पसिना खाएर बसेपछि। तिम्रो जागिर मात्रै बचाउनका लागि हामीले पालेको होइन के? हामीले जागिर नखाइकन राष्ट्रका लागि बोलेका छौं भने देशको जिम्मा लिएको, देशको सार्वभौमिकता, स्वाभिमानता र सुरक्षाको जिम्मा, सुरक्षाको प्रमुख फोर्सले देशको बारेमा बोल्न हुँदैन? तिनी के अब सेनाले हामीलाई भन्नु पर्यो जनताको सेना हो कि यिनै गद्दार नेताहरूको पियन हो सेना? भोलि हामी त्यसको परीक्षण गर्नेवाला छौं। मर्न पनि तयार छौं के हामी? अमेरिकी सेना आएर त यहाँ काम गर्न थालिसक्यो भने सेना हाम्रो अनुरोध नबुझेको खण्डमा सेना प्रमुख, प्रहरी प्रमुख बिकेका हुन्छन्। तर तल्लो दर्जाका सेना र तल्लो दर्जाका प्रहरीले भोलि हामीले भन्दा कस्तो अभिगत बेर्नुपर्छ। सेनाभित्र र प्रहरीभित्र पनि विद्रोह गर्न जरुरत छ अब देशमा बेलैमा है। तर सेनाको रेस्पोन्स हेर्छौं हामी। म्यानमार सेनाले बचाउन हुने, जिम्बाब्वे सेनाले बचाउन हुने, संसारका सबै देशमा सेनाको उल्लेख्य रोल हुने, हाम्रो देशमा यिनै मुला राष्ट्रघाती, राष्ट्रबेचुवा नेताहरूको झोला मात्रै बोकेर हिँड्ने सेनाले आफ्नो मूल्याङ्कन गर्नुपर्छ। अब जनताको अनुरोध सुन्नुपर्छ। अब
जनताले साथ दिएनन् भनेर तपाईहरुलाई पनि आजसम्म अप्ठ्यारो भयो होला सेनापतिज्यू। हामी तपाईहरुलाई देश चलाइदिनुस्, देश सुरक्षा लिदिनुस्, विदेशीको अखाडा बन्न नदिनुस् भनेर अनुरोध गर्न आउँदैछौँ भोलि है। टाढैबाट हस्तक्षेप गरेर पस्नै नदिने हो कि अमेरिकासँग बिकिसकेको हो कि हामीलाई माया ममता दिएर हाम्रो निवेदन सुन्नुहुन्छ, हामी जियो गर्छौँ भोलि। अब तपाईहरु सबैलाई है धेरैलाई चासो भएको छ मिलेनियम च्यालेन्ज कर्पोरेसनको बुँदागत रूपमा पढेर सुनाइदिन्छु। त्यो रामकुमारी झाँक्रीलाई पनि सुनाइदिनु होला तपाईहरुले, पढ्न जानिन रे उले। हिजो मनोज सापकोटासँगको इन्टरभ्यूमा उले के भनेको छ, बुँदागत रूपमा कुन बुँदा खराब छ त्यो भन् है। उले के भनेको छ, राष्ट्रघाती कसरी हुन्छ, तपाईलाई मैले किन तपाई बेकारमा प्रमाण पेशी राख्नु पर्ने है। 50,000 जनताको भोट लिएको हुन्छ, जिम्मा लिन सकिन्छ सबैको भनेर बोलेको छ रामकुमारी झाँक्रीले। यस्ता बनझाँक्रीहरूलाई पालेर यस्ता मुला जाबो एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ बुँदा पढ्न नसक्नेलाई संसद बनाएर हामी के परिणाम भोग्दैछौँ आज। अन्तिम लडाईँ है हाम्रो। तपाईहरुले अब के गर्नुपर्छ भने भोलि हामी जान्छौँ मर्नेवाला छौँ। तपाईहरुले के गरिदिनु पर्यो भने तपाईहरुको निर्वाचन क्षेत्रका संसदका घर परिवार सिधाइदिने, सीधा रूपले थ्रेटन दिनुस् घर परिवारलाई। हिजो हामीलाई भोट माग्नका लागि बाउआमाको भोट माग्न छोराछोरी पनि आछन्, बुढाको भोट माग्न बुढी पनि आछन्, बुढीको भोट माग्न बुढा पनि आछन्। तिनीहरूको घर परिवारलाई ध्वस्त गरेर परिवारलाई भित्र थुनेर बाहिरबाट चुक्कु लगाएर आगो लगाउनुपर्छ हामीले। पहिलो कदम हाम्रो त्यो हुनुपर्छ। संसदमा टेबल हुनुभन्दा अगाडि यिनीहरूले सार्वजनिक जवाब दिएनन् भने संसद सचिवालयमा हामीले पेशिसकेको वैशाख 1 गते हालेको निवेदन आजसम्म यिनले जवाब दिनु नपर्ने, जनतालाई लुकी चोरी गर्नुपर्ने, जनताको जवाब कहिले सुन्नु नपर्ने, 5 स्टार होटलमा आज पनि अमेरिकी राजदूतसँग सेरेर त्यसका गद्दारहरू हिँड्नुपर्ने, यस्तो परियोजना ल्याउँदैछ नागरिकता विधेयक र एमसीसी ल्याउँदैछ। आज पनि सेरेका चाहिँ नोकरहरू छन् नि नेभीसँग, अनि यो अरू गाउँका काङ्ग्रेसी कार्यकर्ता गुण्डाहरू, अनि ओलीका युथ फोर्सहरू, महेश बस्नेतका गुण्डाहरू, यिनीहरूले एमसीसी र नागरिकता विधेयकको बारेमा एक शब्द बोल्न नहुने देशका लागि। यी सबै नेपालका 3 करोड जनता त्यही ओली त्यही सेरे र त्यही प्रचण्डका लागि जन्मेको हो त। अब त्यतिका लागि मात्रै हो राष्ट्र नचाहिने। सेना पनि उसैको, प्रहरी पनि उसैको, यिनी 3टा 4वटा 5वटा नेताका लागि मात्रै हो। सबै सर्वस्व हामीले यसै आत्मदाह गरिदिनु पर्ने देशमा। के बुझिन सरे रामकुमारी झाँक्रीले बुझाइदिनुस् है। म उलाई दरो जवाफ र 384 जना संसदलाई यो ट्युसन पढाएको यो बुझाइदिनुस्। तिनीहरूलाई म बुँदागत रूपमा पढेर सुनाइदिन्छु र अनि पनि तिनीहरूले मानेनछन् भने तिनीहरूलाई घरमा चुक्कुल ठोकेर तिनका छोराछोरी नाबालक सहितलाई घर घरमा नडराइकन अब हुँदैन। हामी भविष्यमा डर्नुपर्छ भने यिनलाई नडर्ने हामी पनि है। ल्याइसकेछन् त आज सेना, भन्दै ल्याएछन् त सेना। वीरेन्द्रलाई मार्ने बेलामा अर्थक्वेक डिजास्टर ट्रेनिङ भनेर भक्तपुरमा अस्पताल बनाउन आयो अमेरिकाको सेना है। रवि लामिछाने काण्ड चितवनमा घटेको बेलामा फर्स्ट एड ट्रेनिङ भनेर चाहिँ आर्मी र पुलिसलाई तालिम दिएर यहाँ विदेशी सेना आएर बसेको थियो। आज पनि यिनीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भनेको, मिलेनियम भनेको के हो भनेर त्यो अमेरिकामा मागी खाएर बसेको एउटा गद्दार छ उत्तम गौली भन्ने, त्यो गद्दारले अस्ति मलाई मिलेनियमको अर्थ भन्दाखेरि के भन्यो भन्दाखेरि 100 वर्ष भन्यो। मैले भने ज्ञानेन्द्र साई र सुरेन्द्र भण्डारीले बोलेको भएदेखि टिकटकमा हाल्थिस् है। मिलेनियम भनेको 1000 वर्ष हो, 1000 वर्ष हो। पढ त्यहाँ गुगल पल्टाएर भने चाहिँ बोलेन हो त भनेको छु है मैले सबैलाई। एमसीसी र नागरिकता विधेयक ल्याउनेलाई सम्माननीय माननीय भनेर कसैले फोन नगर्नु होला। हरेक संसदलाई फोन गर्नु भएन भने तपाईहरु पनि राष्ट्रघाती हो। मैले पटक भनेछ, मेरो संसदलाई फोन गरिसकेको छ। सबैभन्दा पहिले संसदलाई फोन गर्ने अभियान मबाट सुरु गरेर चलाइसकेको कुरा हो। मेरो ओडामा मैले ओडा अध्यक्षलाई भनिसकेको छ, तपाईहरुले आफ्ना ओडालाई त्यहाँको मेयर र संसदलाई च्यालेन्ज दे भनेर तपाईहरुले पनि ज्ञापन पत्र बुझाउनु पर्छ। देशभरिबाट हरेक ओडाबाट मात्रै 10-10 जनाले सम्पर्क गरिदिनुस् मसँग। कृपया मसँग हैन, हामी सबैसँग सञ्जाल बनाऊ। भोलि हामीले सेनालाई ज्ञापन पत्र बुझाउँदा नेपाली जनताको तर्फबाट भनेर लेखिनेछ। कुनै पार्टीको त्यो नेपालका लागि नेपाली है, हामी नेपाली हाम्रो नेपाल। हेर्नु त यहाँ जनता फुटाएको यत्रो राष्ट्रको कुरामा कांग्रेस एमाले माओवादीका गद्दार र राजतन्त्र र हिन्दू राष्ट्रको बखान गर्दै हिँडेको कमल थापा गद्दार, जसले नागरिकता विधेयक र एमसीसी को बारेमा एक शब्द बोल्दैन। कमल थापा त्यस्ताले राजतन्त्र र हिन्दू राष्ट्रका बारेमा बोल्नु पर्दैन, मिथ्या भोट संकलन गर्नु पर्दैन। कमल थापालाई जवाब सोधिदिनुस् तपाईहरुले एमसीसी र नागरिकता विधेयकको बारेमा किन नबोल्ने? के का लागि चाहिएको यिनीहरुलाई भोट? यो आज पनि देश बेच्न, भोलि पनि देश बेच्न चाहिएको यिनीहरुलाई भोट। अब गाउँ गाउँबाट टोल टोलबाट पार्टीका प्रतिनिधि कुट्ने गरौँ मैले भनेको छ है।
पार्टी हो भन्ने बित्तिकै कुट्ने गरौँ र हामीले चुक्कुल लगाएर संसदका घर जलाउनै पर्छ यति गरेनौँ भने तपाईँ हामीले देशै आफै हामी जनताले जलाएको देश यी फासिस्टहरूले होइन। यी त पास गरेका भोलिपल्ट त हामीले केही गर्न भेट्टाउँदैन। अमेरिका लगिदिन्छ यिनीहरूलाई अर्ब अर्ब त नागरिकता विधेयकको नाममा अर्ब र एमसीसीको नाममा एक अर्ब त संसदले घिचेका छन् भनेर त अमेरिकाको एन्थ्रोपोलोजिस्ट है डाक्टर मेरी डेसनले भनिसकेका छ के ठुलो रकम खर्च गरिसक्यो नेपालका संसदहरूलाई अमेरिकाले पैसा खुवाएर एमसीसी पास गर्न। तर बेलामा किन तपाईँहरू विचार गर्नुहुन्न? बिना स्वार्थ विदेशले लगानी गर्दैन, सहयोग गर्दैन, त्यहाँ उसको सबैभन्दा ठुलो स्वार्थ लुकेको हुन्छ। बेलामा सचेत हुनुहोस् भनेर अमेरिकामा युनिभर्सिटीमा पढाउँदै गरेको एन्थ्रोपोलोजिस्टले भन्दाखेरि यी संसदहरूले हामीलाई हेप्ने 3 करोड नागरिकलाई हेप्ने गर्न खोजेको के हो त यिनीहरूका घोषणापत्रमा ल्याथे हिजो नागरिकता विधेयक र एमसीसी ल्याउँछौँ हामी नेपालमा भनेर भोट लागेको। आज एमालेको माधव नेपाल जस्ता कुत्ता कुकुर दलाल जसले एमालेका जनताको भोट लगेर 22 जना प्रतिनिधि एमालेकाले सेरेलाई प्रधानमन्त्री बनाछन् नि, तिनीहरूलाई एमालेका भोटर्सले नजलाउने। हिजो एमालेका जनताको भोट लाँदाखेरि माधव नेपाल लगायतका ती 22 जना संसदले हामी सेरेलाई प्रधानमन्त्री बनाउँछौँ भनेर लगेका थिए। जनताको भोटको यस्तो दुरुपयोग गर्दाखेरि जनता फेरि पनि टल्ल परेर हेरिरहने। माधव नेपाललाई चितामा हाल्नुपर्छ कि पर्दैन? अहिले जनताले यी 22 जना संसद एमालेका भोट लगेर काङ्ग्रेसको शेरबहादुरलाई भोट हालिदिने संसदलाई जिउँदै जलाउन नसक्ने जनता के को जनता? त्यति गर्नु पर्दैन अहिले? अब हेर्नुहोस्, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट तपाईँहरूलाई म चाहेको खण्डमा त्यहाँ उसमा हालिदिन्छु है सबैलाई। यहाँ कमेन्टमा चाहिँ मिलेन, कपी भएन, तपाईँहरूलाई मेसेन्जरमा दिन्छु। अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट चाहिँ एमसीसीको बिचमा सम्झौता, मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट भनेको छ। हेर्नुहोस्, यहाँका घातक बुँदाहरू पढेर सुनाइदिन्छु, तपाईँहरूलाई लामो छ तर बुँदागत रूपमा तपाईँ के रहेछ भनेर कन्फ्युजनमा कोही पनि नपर्ने गरेर सुनाइदिन्छु म। 1 नम्बरमा हेर्नुहोस्, धारा 1 मा लक्ष्य र उद्देश्य भनेको छ। त्यसमा लक्ष्यमा के भनेको छ? 1.2 को दफा 1.2 को कमा भनेको छ ऊर्जा व्यापारलाई सहजीकरण गर्ने भनेको छ। 2 नम्बरमा ख नम्बरमा छ रणनैतिक सडक सञ्जाल, सडकको गुणस्तर कायम राख्ने। रणनैतिक सडक भनेको के हो? कहीँ पनि सडक तोकिएको छैन के है, देशैभरि हस्तक्षेप जमाउन सक्ने छ। अब सडकको नाम मैले खोज्दै गएँ, जाँदाखेरि के रहेछ भन्नुहुन्छ भने रणनैतिक सडकमा त कहाँ रहेछ फिल्म र गाईघाट पनि हानिसकेको रहेछ यो कम्प्याक्टले। समय लाग्छ अलिकति, विस्तृत रूपमा सुन्नुहोस् है। अब रणनैतिक सडक सञ्जाल भनेको त उनीहरूले नछुट्याइकन के भनेको छ भन्नुहुन्छ भने हेटौँडादेखि भीमफेदीसम्म, चारालीदेखि फिदिमसम्म, धरानदेखि बसन्तपुरसम्म, अनि कदमादेखि गाईघाटसम्म, अमेलियादेखि तुलसीपुर सडकका खण्डहरू सबै पर्ने छन् यता पनि है, त्यो पनि गरिएको छ भने। अब अर्को कहाँ हानेको रहेछ हेर्नुहोस् है। अब यहाँ फेरि के भनेको छ भन्दाखेरि दमौलीदेखि हेटौँडादेखि रातमाटे अनि लप्सीपेदीदेखि दमौली होइन, अनि दमौली बुटवलदेखि भारतको सिमानासम्म भनेर 400 केबीको लाइन प्रसारण भनेको त किन भनिएको रहेछ भनेर अहिले गोप्य रूपमा अमेरिकी सेनाहरू आइपुगेपछि बुझेको कुरामा के रहेछ भन्नुहुन्छ भने 400 केबीको लाइन प्रसारण भनेको त युरेनियम उत्खननको लागि चाहिने लाइन भारतबाट जोडेर नेपाल ल्याउन खोजेको रहेछ। जङ्गलमा ठाउँ त निश्चित तोकिएकै छैन के। 400 केबीको विद्युतीय लाइन प्रसारण किन गरेछ नेपालको खर्चमा अमेरिकाको अधिकारमा भन्दाखेरि भारतबाट 400 केबीको बिजुली ल्याएर यहाँबाट युरेनियम उत्खनन गरेर लाने। हेर्नुहोस् कस्तो गम्भीर षड्यन्त्र छ। अब यति मूल्यको तपाईँहरूलाई भन्नु परेन, मूल्य तपाईँहरूले बारम्बार सुन्नुभएको छ है। अब खतरा मात्रै यी संसदहरूले हामीलाई किन यसरी बेच्न खोजेका छन्? जनताका लागि बनेका हुन् कि यही संसद हाम्रो पसिना र हाम्रो देशको सरकारको तलब खाएर अमेरिका र भारतका लागि बनाएका संसद हुने, अमेरिका र भारतका लागि बनाएका मन्त्रीहरू हुने? के गर्न खोजेको? हाम्रो चेतावनी नपुगेको, हाम्रो च्यालेन्ज नपुगेको, हाम्रो कारबाही नपुगेको के यिनीहरूलाई? कारबाही गर्न थालौँ त 7 दिनभित्रमा 2-4 जना संसद मार्ने काण्ड चलाउँ त हामी जनताले आफै चुप लाग्छन्, डराउँछन्। अहिले विप्लव कहाँ गएको छ? अरू आतंकवादी समूह कहाँ गए? एमएनओ भन्ने यसको देशका भूमिपुत्र भन्ने कहाँ मरेका छन् ती? एमएनओ र भूमिपुत्र पहिचानवादी भन्नेले एमसीसी आउनुपर्छ भनेर बोलेका छन्। अहिले बुझिया छ?
मैले बारम्बार भनेको छ, क्रिस्चियन, एमएनओ र पहिचानवादी भनेका एमसीसी र नागरिकता विधेयकका प्रमुख गिरोह किन बोल्दैनन् आज? भूमिपुत्र हुन् भने सडकमा माइतीघर मण्डलमा गएर लाठी खानुपर्ने बेलामा हामी छेत्री बाहुनका प्राय छोराछोरी सिधा भनिदिएको छु मैले, पहिचानवादी भन्छन् नि हामी भूमिपुत्र भनेर। तपाईहरु यहाँ अर्को जात कोही जनजाति मिसिनु भएको छ भने नरिसाउनुहोस्, तपाईहरु मसँग रिसाउने होइन, ती एमएनओ र पहिचानवादी भन्नेलाई तपाईहरुले तलाउनु पर्छ होइन। अनि यिनले जातीय अखडा त पुरा गरेका छन् नि है। मंगलका सन्तान एक हौं भनेका छन्। राष्ट्रमा आइलागेका यस्ता भयंकर ठुलठुला उसमा चाहिँ सडकमा लड्न आएका छन् तिनीहरू, हामीलाई जात जाति फुटाइदिएर बसेका छन्। यहाँ पनि जहाँ पनि एमएनओले सत्ता नचलाइकन हुँदैन, बाहुनले खायो छेत्रीले खायो भनेको हुन्छ। म कुन जातको हो र म सडकमा लड्न जाँदैछु, म कुन जातको हो र यस्ता सम्झौताहरू नहुन् भनेर ज्ञापन पत्र बुझाउन जाँदैछु। ती गुण्डाहरूले बुझेका छन् यहाँ जात जाति फुटाएर बस्छन् गद्दारहरू। चाहिने बेलामा आउनु पर्यो नि सडकमा, उठाइ खाने बेलामा हामी, गाली खाने बेलामा पनि हामी। अब यहाँ हेर्नुस्, एमसीसी को सम्झौताको दफा 2 को 7 को खमा हेर्नुस् है। दफा 2 को ख को 7 मा 2.7 को खमा के भनिएको छ भन्नुहुन्छ भने, संयुक्त राज्य अमेरिकाको रोजगारीमा क्षति पुर्याउन सक्ने र संयुक्त राज्य अमेरिकाको उत्पादनमा विस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापको लागि सम्झौता हुने छैन भनेको त उ त उत्पादन गर्न आउने रहेछ नि त यहाँ त। अनि उसको रोजगारीमा खलल नपुर्याउने र उत्पादनमा खलल नपुर्याउने भनेको यो सम्झौता उसले सहयोग गरेको सम्झौतामा किन लेख्यो त्यो? अमेरिकाले त उत्पादन गर्न आउने रहेछ यहाँ त, रोजगारका लागि आउने रहेछ त यहाँ त है। त्यो उत्तम गौलीले बारम्बार एकजना व्यक्तिलाई बोलाएर के भनेको छ भने, टोटल अमेरिका आउँदै आउँदैन सबै हाम्रा लागि हो, सहयोग र अनुदान मात्रै भनेछ। अनुदान र सहयोग मात्रै गर्नेले यस्ता शर्त खडा गर्छ है। अब अर्को के भनेको छ भन्नुहुन्छ भने, एमसीसी अनि गमा भनिएको छ 7.2 को गमा 2.7 को गमा संयुक्त राज्य वातावरण निर्देशिका र तत्सम्बन्धी जारी भएका अन्य निर्देशिकाहरू वातावरणीय स्वास्थ्य र सुरक्षामा सार्वभौम जोखिम हुन सक्ने किसिमका कुनै पनि क्रियाकलाप वा सो सम्बन्धमा खर्च नगर्ने अमेरिकाले। हेर्नुस् है, उबाट आइलाग्ने कुनै पनि जोखिम, सार्वभौम जोखिम हुन सक्ने किसिमका गतिविधिका क्रियाकलापको सम्बन्धमा यसबाट खर्च गर्न पाइने छैन भनेको चाहिँ के हो त? आइलाग्ने जोखिम, यो क्रियाकलापबाट आइलाग्ने जोखिममा चाहिँ अमेरिकाले खर्च नगर्ने भनेको चाहिँ विध्वंस मचाइदिने, तर ती विध्वंसमा स्वास्थ्य सुरक्षाका जिम्मेवारीहरू उसले वहन नगर्ने। अब अर्को घ नम्बरमा के भनेको छ, 2.7 को घ नम्बरमा भनेको परिवार नियोजनको साधन गर्भपतन गर्न लगाउने कुनै पनि क्रियाकलापमा यसको खर्च गरिने छैन भनेको। गर्भपतनको कुरा किन आयो यहाँ? विचार गर्नुस् त, एउटा सडक सञ्जाल र विद्युतीय लाइन प्रसारण गर्ने मान्छेले गर्भपतनको सम्झौता किन गरियो यहाँ? अनि अहिलेसम्म त्यत्रा देशमा लागू भएर फिर्ता गइसकेका हैन, फिर्ता गएका ती देशहरू छन् नि, मलेसिया, अल्बानिया, श्रीलङ्का जस्ता देशले फिर्ता गरिसक्यो, हाम्रो देशले फिर्ता गर्दैन। किन भन्दा त्यो देशका सरकारले नबुझेर गरेका थिए। हाम्रो देशको सरकारले जानी जानी संसदबाट संविधान बनाइदिँदैछ। यो चाहिँ संविधान हुँदैछ है, संसदले पास गरेपछि। संविधान भनेको तपाईँ हामीले चाहेको खण्डमा परिवर्तन गर्न सकिन्छ? सकिँदैन। हो त्यस्तै, भोलि आएर यहाँ हुलदुङ्गा मचाएको बेलामा परिवर्तन नै गर्न नसकिने बनाउन संसदले पास गरेको। विश्वका कुनै पनि देशमा संसदले पास गरेको छैन, नेपालमा मात्रै संसद यी किनबेचका बोका छन्, बोका बाख्रा छन् नि संसदहरू, यिनीहरूले नेपालमा मात्रै संसदबाट पास गर्दैछन् है। यो अब 2.8 दफा 2.8 मा हेर्नुस्, कर कुनै पनि नलाग्ने, कर नलाग्नेमा के लेखिएको छ भन्नुहुन्छ भने, निकासी कर पनि नलाग्ने, पैठारी कर पनि नलाग्ने। निकासी कर भनेको के हो? के निकासी गर्नु पर्यो एमसीसीले यहाँबाट? कस्ता कुरा लुकाइएको छ? निकासी कर नलाग्ने, नाफाको कर नलाग्ने, लाभ कर नलाग्ने भनेको छ। नाफा कमाउने र लाभ नलिनेले त्यो करको नाम लेख्छ यहाँ, सामान निकासी गर्दैछ योबाट, यति बुझ्नुस्। निकासी कर पनि नलाग्ने हैन, अनि भावी कर पनि भनेको छ यहाँ, प्रचलित र भावी कर पनि कुनै पनि नलाग्ने। यी करबाट सरकारले मुक्त राखिदिनु पर्ने। मूल्य अभिवृद्धि कर पनि नलाग्ने, बिक्री कर पनि नलाग्ने भनेको छ। अब के बिक्री गर्नलाई कर? हेर्नुस् त यहाँ, निकासी कर पनि नलाग्ने, बिक्री कर पनि नलाग्न सरकारले पहिल्यै प्रत्याभूति गरिएको छ भनेको छ के यहाँ? के बिक्री गर्नु पर्यो, के निकासी गर्नु पर्यो? पुरा खतरा छ नि लुकाइ लुकाइ गरेको। अनि सम्पत्ति खरिद बिक्री कर पनि नलाग्ने। के हो सम्पत्ति खरिद बिक्री कर? यसमा लेख्नु पर्ने। अनि
कुनै पनि सम्पत्तिको स्वामित्व जमाउन सक्ने, कब्जा जमाउन सक्ने, उपभोगमा लाग्ने कर पनि छुट दिनुपर्नेछ भनेको के हो? स्वामित्वमा कब्जा जमाउने कर भनेको छ यहाँ। अर्को कुरा, मुनाफा कुल प्राप्तिमा लाग्ने कर, आयकर पनि छुट दिनुपर्ने। मुनाफा र आयकर किन लेख्छ त एमसीसीले यहाँ? हामी नाफा कमाउन आएका होइनौँ, हामी आउँदैनौँ, सबै नेपालले गर्छ भन्छ उत्तम गौलीले। यी करहरू किन लेखियो यहाँ है? जे पनि हामी आउँछौँ, लुट्छौँ, लान्छौँ, तर कर पनि लगाउन पाइँदैन। हामीले मचाएको मनपरीमा मान्छे मरे पनि, गर्भवती भए पनि त्यसमा हाम्रा खर्च लगाउन पाइँदैन, हामीलाई जवाबदेही बनाउन पाइँदैन भनेर सम्झौतामा ठोकिएको छ के है। अब अर्को, प्रचलित कानुन बमोजिम करको भुक्तानी दिएको छुट सरकारले एमसीसीलाई, एमसीसी नेपाल र करदाता दिने कर फिर्ता र के लेखेको छ? सरकारले कार्यक्रमको हितको लागि एमसीए नेपाल वा एमसीसीलाई भुक्तान गर्ने दफा 2.8 मा उल्लेख गरिएका विषयमा करको सहमति बमोजिमको कुनै पनि कर लाग्ने छैन भनिएको छ के। हेर्नुहोस् है, अब उसले नाफा चाहिँ कमाउने भनेर कुरा यहाँ लुकाएको छ यहाँभित्र। अब खरिद तथा अनुदान भनेर केमा गरिएको छ भने दफा 3.6 मा सरकारी कार्यक्रम कार्यान्वयनका लागि सम्पूर्ण वस्तु, कार्य तथा सेवाको परिपूर्ति चाहिँ सरकार वा प्रदायक एमसीसी कार्यक्रम खरिद निर्देशिका अनुरूप हुनुपर्नेछ। एमसीसी कार्यक्रम खरिद निर्देशिका अनुरूप हुनुपर्नेछ भनेको छ। यहाँ खरिदका कुरा किन आयो? सामानका लागि चाहिने कुनै पनि सामान हैन, कार्यक्रम सञ्चालन गर्नका लागि चाहिने सामान हो भने किन एमसीसी को निर्देशिका अनुसार खरिद गर्नु पर्यो सामान? उसले सहयोग गरेको भएदेखि। अब हेर्नुहोस्, दफा 3.8 मा लेखा परीक्षण दफा 3.8 मा मैले देखाइदिरहेको छु तपाईहरुलाई। एमसीसीले नियुक्त गरेको वा महानिरीक्षकले स्वीकृत गरेको स्थानीय लेखा परीक्षकहरूको सूचीमा सूचीकृत स्वतन्त्र लेखा परीक्षकबाट र महानिरीक्षकले जारी तथा समय समयमा संशोधन गरेको एमसीसी का मिलेनियम च्यालेन्ज कर्पोरेसनका उत्तरदायी निकायहरूले वित्तीय लेखा परीक्षण सम्झौता गर्ने निर्देशिका बमोजिम छनौट गरिएको संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन गर्ने फर्मबाट भएको सुनिश्चित गर्नेछ। सुन्नुभयो? लेखा परीक्षण संयुक्त राज्य अवस्थित मान्यता प्राप्त सार्वजनिक लेखाङ्कन फर्मबाट भएको सुनिश्चित गर्नेछ भनिएको छ है। अब यसैको अनि लेखा परीक्षणको प्रतिवेदन एमसीसी लाई उपलब्ध गराउनु पर्नेछ भनिएको छ यहाँ फेरि हैन। अनि अर्को छ यसैको घमा छ दफा 3.8 को घमा के लेखिएको छ भन्नुहुन्छ भने एमसीसी द्वारा लेखा परीक्षण एमसीसी लाई सरकार द्वारा एमसीसी वित्तीय व्यवस्थाको उपयोगको लेखा परीक्षणको व्यवस्था गर्ने अधिकार एमसीसी लाई हुनेछ भनिएको छ यहाँ है। अब खतरा हेर्नुस्, 4.2 मा प्रतिनिधि को हुने? यहाँ अमेरिका आउँदैन, विदेश आउँदैन भनेर एमसीए भनिएको छ। एमसीए चाहिँ नेपालका मात्रै प्रतिनिधि, विदेशबाट को प्रतिनिधि हुन्छन् म तपाईलाई पढेर सुनाइदिन्छु। दफा 4.2 मा प्रतिनिधि भनिएको छ। प्रतिनिधिमा सबै प्रायोजनका लागि एमसीसी को प्रतिनिधित्व एमसीसी को उपाध्यक्ष कम्प्याट अपरेसनको रूपमा कार्यरत र सो पदमा बहाल रहेको व्यक्ति प्रत्येकलाई प्रमुख प्रतिनिधि भनिनेछ भनेको एमसीसी का कम्प्याट अपरेसनमा भएका व्यक्तिहरूलाई है प्रमुख प्रतिनिधि भनिएको छ भने अतिरिक्त प्रतिनिधिको रूपमा चाहिँ युरोप, हेर्नुस् युरोप भन्नाले को चिन्नुहुन्छ तपाई भन्दा युरोपमा भएका सबै देशहरूका एसिया, युरोप, एसिया, पेसिफिक र ल्याटिन अमेरिका भनेको छ है। भनेको चाहिँ युरोपमा भएका सबै देशका प्रतिनिधि हुने भए, एसिया भनेपछि एसियाका पनि उल्ले छानेका देशका प्रतिनिधि सबै हुने भए, पेसिफिक भनेको प्रशान्त महासागरीय क्षेत्रका उल्ले छानेका प्रतिनिधि सबै देशका हुने भए र दक्षिण अमेरिकाका पनि सबै देशका प्रतिनिधिहरू अतिरिक्त प्रतिनिधिको रूपमा नियुक्त गरिसकिएको छ। एक पक्षले अर्को पक्षलाई लिखित सूचना दिएर आफ्नो प्रमुख प्रतिनिधिलाई सोही पद र सो भन्दा उच्च पदस्थ नयाँ प्रतिनिधिमा परिवर्तन गर्न सक्नेछ भनेको हिजो चाहिँ सामान्य तरिकाका प्रतिनिधिहरू नियुक्ति गर्यो र लिखित जानकारी दिएर उल्ले इच्छा बमोजिम उच्च पदस्थ व्यक्तिहरूलाई प्रतिनिधि तोक्न सक्नेछ है भविष्यमा यी देशहरूबाट भनेर चाहिँ एसिया, युरोप, पेसिफिक र ल्याटिन अमेरिकाका उसले एमसीसी ले चाहेका देशका चाहेका उच्च पदस्थ प्रतिनिधिहरूलाई तोकिनेछ भनिएको छ यहाँ
स्पष्ट रूपले दफा 4.2 मा प्रतिनिधि भन्ने छ। अब धारा 5 को दफा 5.1 मा अघिको दफा धारा 4 को दफा 4.2 भनेको मैले, अब फेरि धारा 5 को दफा 5.1 मा भनिएको छ अन्त्य र निलम्बन कसरी गर्न सकिने भन्दाखेरि नेपालको खर्च गराइदिसकेर उनीहरुका अभिष्ट पूरा गरिसकेर उनीहरुका उद्देश्य पूरा गरिसकेर यहाँ काम चाहिँ नगर्ने, काम केही पनि नगर्ने, उनीहरुको उद्देश्य जस्तै भक्तपुरमा अस्पतालको बिल्डिङ बनाउन आएर वीरेन्द्र मारेर फर्किए नि हो, त्यसै गरेर उनीहरुको अभिष्ट पूरा भएको खण्डमा निलम्बन कसरी गर्ने अन्त्य भन्दाखेरि धारा 5 को दफा 5.1 को कमा एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित सूचना दिएर पूर्ण रूपमा बिना कुनै कारण सम्झौता अन्त्य गर्न सक्नेछ। हेर्नुस्, कारणै बिना सम्झौता अन्त्य गर्दिने रे हात हालेपछि। अनि एमसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आकस्मिक रूपमा बिना कुनै कारण पनि यो सम्झौता कार्यान्वयन अन्त्य र निलम्बन गर्न सक्नेछ। अब फेरि त्यसैको हेर्नुस्, खमा एमसीसीले नेपालको सरकारलाई लिखित सूचना दिई तत्काल वा पूर्ण वा आंशिक रूपमा सम्झौता एमसीसी वित्तीय व्यवस्था यससँग सम्बन्धित कुनै पनि दायित्व अन्त्य र निलम्बन गर्न सक्नेछ। नेपालको 14 अर्ब त खर्च भइसक्यो के, अब उसले त झ्याट्ट मैले चाहेको खण्डमा निलम्बन हुनेछ, मैले चाहेको खण्डमा बन्द गरिदिनेछु भनेको छ यहाँ। हेर्नुस्, अब अर्को त्यही खको धारा 5 को दफा 5.1 को खको पनि 1 मा प्रस्तुत सम्झौता सरकारले सम्पन्न गरेको अन्त्य कुनै सम्झौता र व्यवस्था अन्तर्गतका आफ्ना दायित्वहरू परिपालन गर्न सरकार असफल भएमा बन्द हुनेछ। हेर्नुस्, अब दायित्व के हो? अब दायित्व भनेको नेपालमा शिक्षा, स्वास्थ्य, खानेपानी पूर्ण रूपले पूरा गरेका छौं भनेर यसले सम्झौता गरेको छ। अस्ति उत्तम गौलीले पनि मलाई भनिसकेको छ, किन ढाँट्यौ अमेरिकालाई भन्दाखेरि हामीले पैसा लिनका लागि ढाँटेको, अहिले चुप लाग्नुस् भनेको छ मलाई उत्तम गौलीले है। ढाँटेर सम्झौतामा हस्ताक्षर गरिएको छ नेपालको सरकारको तर्फबाट। अब अमेरिका आएर तैँले ढाँटेर गरिछस्, तेरो देशमा शिक्षा पनि पूरा छैन, स्वास्थ्य पनि छैन, खानेपानी पनि छैन भनेर बीचमा यत्रो भद्रगोल गरेर बन्द गरिदिन सक्ने प्रावधान छ यहाँ। अब अर्को के भनेको छ 2 नम्बरमा भन्नुहुन्छ नि, सरकारले प्रस्तुत सम्झौता अन्तर्गतका आफ्ना दायित्व परिपालन गर्न नसक्ने भएमा, अनि 3 मा भविष्यमा लागू हुने प्रचलित कानुन र संयुक्त राज्य अमेरिका सरकारको नीति उल्लङ्घन हुने कानुन भएमा। संयुक्त राज्य अमेरिकाको नीतिको उल्लङ्घन के हुन्छ हामीलाई के थाहा नेपालको कानुनमा है। अनि फेरि अर्को 4 मा के भनिएको छ भने त्यही दफा 5 को 5.1 को 4 मा सुरक्षा हित, अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलाप भएमा, अमेरिकाको सुरक्षा हित विपरीत क्रियाकलाप भएमा भनेको अमेरिकाको सुरक्षाको कुरा यहाँ किन ल्याइयो? अमेरिकाको सुरक्षा फोर्स आउने भएर त ल्याइयो यो कुरा घुसाएर यहाँ शब्द है। अब अर्को के भनिएको छ भन्नुहुन्छ भने 5 मा छ धारा 5 दफा 5.1 को ख को 5 मा छ यो आर्थिक सहयोग प्राप्त गर्न अयोग्य ठहरिने गरी कुनै कार्य गरिएमा या कुनै अकर्मण्यता भएमा वा कुनै पनि घटना घटेमा तुरुन्त बन्द गर्न सकिनेछ भनेको त उले बन्द गर्न चाहेको खण्डमा सानो घटना त आफै घटाइदिन्छ त। यी त नाटककार हुन्, विश्वमा नाटक खेलेर जुनसुकै देशलाई ध्वस्त पारेका हुन् हैन। अनि कुनै घटना घटेमा बन्द गरिनेछ भनेपछि नेपाल जस्तो देशमा अमेरिका पसेपछि घटना घट्दैन, आफै घटना घटाइदिने, स्वार्थ पूरा गरेर चाहिँ बन्द गरिदिने अनि हिँड्दिने। जस्तै भक्तपुरमा अस्पताल बनायो, दरबार हत्याकाण्ड भयो भने तेरो देशमा घटना घट्यो भने भोलिपल्ट छोड्देर हिँड्यो, आफै घटना घटाउँछ, आफै छोड्देर हिँड्छ अभिष्ट पूरा गरेपछि। हेर्नुस् है, अब 6 मा छ फेरि एमसी ऐन, सरकार कुनै पनि मापदण्डसँग असङ्गत हुने किसिमका क्रियाकलापमा सरकार संलग्न भएमा भन्नाले मापदण्डसँग असङ्गत भएमा भनेको शिक्षा, स्वास्थ्य, खानेपानीमा पूर्ण नभएको पाइएमा पनि बन्द गरिदिन सक्नेछ। अघि यो पनि पढिसकेँ मैले। अनि कुनै पनि व्यक्ति एमसीएसँग संलग्न कुनै पनि व्यक्ति लागू पदार्थ र लागू औषध अपराधमा दोषी भएको पाइएमा भनेको छ। उसले बन्द गर्नु पर्यो भने एउटा यही एमसीए को प्रतिनिधिले खल्तीमा लागू औषध राखिदिन्छ र पनि बन्द गरिदिन्छ के। आजसम्म त्यस्ता घटना त लाखौं भएको छ नि। अब यो मात्रै खतरा छैन है, एकदम खतरा धारा छन्। अब संशोधन हेर्नुस्, संशोधन कुन अवस्थामा लागू भयो भने संसदले पास गरे भने संशोधन गर्न सकिने अवस्था चाहिँ कहाँ छ भन्नुहुन्छ भने धारा 6 को 6.2 मा संशोधन र परिमार्जन भनिएको छ। 6.2 को क मा पक्षहरूले लिखित सम्झौताद्वारा मात्र प्रस्तुत सम्झौतामा संशोधन गर्न सक्नेछन् भनेको पास गरिसके पछाडि चाहिँ अमेरिकाले पनि लिखित सम्झौता गर्न मान्यो भने मात्रै संशोधन हुनेछ, नत्र 1000 वर्षका लागि संशोधन हुन सक्ने छैन
लिखित रूपमा छ त्यो। द्विपक्षीय सम्झौता नभइकन संशोधन गरिने छैन भनेरै लिखित छ यहाँ। धारा 6 को दफा 6.2 को कमा छ है त्यो। अमेरिकाले न इच्छामा संशोधन गर्न सकिने छैन। अब हेर्नुस् फेरि त्यसैको त्यही धारा 6 को दफा 6.2 को 6.3 मा है, दफा 6.3 मा बाजिएमा लागू हुने व्यवस्था भनेर कुनै पनि अनुसूची 1 देखि 8 सम्मका धारा बाजिएमा वा परस्पर असंगत भएको हदमा एमसीसी को धारा लागू हुनेछ। यो सम्झौताका धारा नै लागू हुनेछ भनेछ। कानुनसँग बाजिएको खण्डमा पनि यही सम्झौता चाहिँ लागू हुनेछ, कानुन कोट्याउन थालिने छैन भनिएको छ है। अब फेरि 6.4 मा दफा 6.4 मा लागू हुने कानुन प्रस्तुत सम्झौता र अन्तर्राष्ट्रिय सम्झौता हो, सोही अनुरूपको हकमा अन्तर्राष्ट्रिय कानुन बमोजिम सम्झौता लागू हुनेछ। थप व्यवस्थाहरूमा जस यो भित्र चाहिँ लामो पढेर सुन्दा लामो हुन्छ। नेपालको कानुन र यो सम्झौताको कानुन बाजियो भने यही सम्झौताको कानुन चाहिँ लागू हुनेछ, नेपालको कानुन मान्य हुने छैन भनेको नेपालको संविधान भन्दा यो ठुलो छ है भनेको छ है। अनि अब फेरि दफा 6.8 मा एमसीसी को हैसियत। अब यहाँ हेर्नु सबभन्दा खतरा कुरा, एमसीसी ले कति कुरामा हैसियत राख्नेछ। एमसीसी को हैसियत भनेर दफा 6.8 मा छ, कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो एमसीसी हैन। यसमा एक क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि र दाबी प्रति एमसीसी र संयुक्त अमेरिका दायित्व वहन गर्ने छैन। सरकारले एमसीसी र संयुक्त राज्य सरकार र एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान र निवर्तमान अधिकारी र कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप र अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक, मृत्यु सम्बन्धी कुनै पनि वा सम्पूर्ण दाबीहरू परित्याग गरेको एमसीसी ले परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्धमा यस्तो हानि, नोक्सानी, चोटपटक र मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी र कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा एमसीसीसँग सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप अकर्मण्यताबाट उत्पन्न, हेर्नुस्, प्रस्तुत सम्झौताको अकर्मण्यता र सम्झौताका क्रियाकलाप र अकर्मण्यताबाट भनेको हामी यसका क्रियाकलाप र अकर्मण्यता नै गर्न आएका हौं। यी क्रियाकलापमा ती अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि र दाबीका सम्बन्धमा एमसीसी र संयुक्त राज्य अमेरिकाको सरकार, एमसीसी वा संयुक्त राज्यका सरकारका कुनै वर्तमान र भूतपूर्व अधिकारी कर्मचारीहरू नेपालको कुनै पनि अदालतमा न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त रहनेछ भनी नेपाल सरकारसँग सहमत गरेका छौं भनेको। यहाँबाट यो एमसीसी का प्रतिनिधि आएर यहाँ जति मन परि मचाए पनि नेपालको अदालतमा मुद्दा दायर गर्न पाइने छैन भनेर सरकारले पहिल्यै सहमति जनाइसकेको छ। अमेरिकी प्रतिनिधिलाई नेपालको अदालतमा है, अदालत भनेर तोकेकै छ, अदालत वा न्यायाधिकरणको क्षेत्राधिकारबाट मुक्त राख्ने छौं भनी सरकारले सहमत जनाएको छ भनिएको छ। यहाँ हेर्नुस्, जे गरे पनि कानुन नलाग्ने। अब धारा 7 सम्झौता लागू हुने। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। फेरि यहाँ हेर्नुस्, धारा 7 को सम्झौता लागू हुनेमा चाहिँ 7.1 मा सम्झौता र नेपाल सरकारको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। दोहोर्याई भनेको छ के, यस्तो खतरा छ। अब लागू हुनका लागि पूर्व शर्तहरू पक्षहरूद्वारा कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरिएको हुनुपर्नेछ हैन। कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुनुपर्ने छ भनिएको चाहिँ यसमा चाहिँ अब धेरै पढेर सुनायो भने पूर्व शर्तहरू भन्ने छन्। पूर्व शर्तहरू भन्नाले चाहिँ त्यही शिक्षा, स्वास्थ्य, खानेपानीमा हामीले जनतालाई पूर्ण रूपमा पूरा गरिसकेका छौं। कुनै पनि जनता चाहिँ स्वास्थ्य, शिक्षा र खानेपानीबाट वञ्चित छैन भनेर हस्ताक्षर गरेको छ। लुकाइएको अमेरिकालाई पनि थाहा छ, तर यति उले आउने बाटो अपनाएको मात्रै हो यहाँ है। अब दफा 8 सुन्नुस्, अतिरिक्त सरकारी प्रतिज्ञा। दफा 8 मा विद्युत प्रसारण परियोजना सम्बन्धी प्रतिज्ञा भनिएको छ। अब यसमा चाहिँ सम्पूर्ण जग्गा विद्युत प्रसारणका लागि
आवश्यक पर्ने सम्पूर्ण जग्गा अधिग्रहण गर्न, स्थलगत पहुँच गर्न, वन क्षेत्र प्रयोग गर्न, सम्बन्धी स्वीकृतिको लागि सम्बन्धित सरकारी निकायहरूको पूर्ण तथा शीघ्र सहयोग, समयमै एमसीसीको नीति अनुकूल, हेर्नुस्, समयमै एमसीसीको नीति अनुकूल हुने गरी उपलब्ध भएको सुनिश्चितता गरिएको छ भनेको जुनसुकै वनमा बाटो घुमाउन, जुनसुकै वनमा विद्युतका लाइन प्रसारण गर्न, जुनसुकै वनका रुख कटानी फडानी गर्न, जुनसुकै जग्गा अधिग्रहण गर्न, हैन, स्थलगत पहुँच उनीहरूको नाममा दिन पहिले नै एमसीसीको नीति अनुकूल हुने गरी उपलब्ध गरिएको कुरा सुनिश्चित गरिएको छ। हेर्नुस् दफा 8 मा। अब फेरि हेर्नुस् है, एउटा यो कति छ अब यो परियोजनाको विवरणहरू भनेर चाहिँ यतापट्टि पेज नम्बर भनिदिन्छु म। यसको पेज नम्बर 25 मा के भनिएको छ भन्दाखेरि एउटा युएस एड भनिएको छ हैन। यहाँ चाहिँ के हुन्छ भन्दा युएसएआईडी पनि योसँग संलग्न छ है भनेर यहाँबाट कोट्याएर हेर्नेले मात्रै बुझ्छ। युएसएआईडी पनि योसँग संलग्न छ। के कुरामा छ भन्दाखेरि कुनै भविष्यमा यहाँ लेखिए भन्दा बाहेक भविष्यमा यातायात सम्बन्धी क्रियाकलापलाई युएसएडले सहायता गर्ने भएमा एमसीसीले युएसएडसँग समन्वय गर्नेछ भनेको भविष्यलाई चाहिँ यो अनिश्चित अधिकार युएसएआईडीसँग सहयोग लिँदै अरु थप पनि क्रियाकलाप गरेर लानेछ भनेर यसले बताउँछ है। पछि थप गर्न सक्नेछ भन्ने कुरा यसले देखाएको छ। युएसएडसँग सम्पर्क गरेर पछि थप गर्न सकिनेछ सडक सञ्जालका अरु क्रियाकलापमा भनेको कस्तो कुरा हो त यो? यति कुरा कोट्याएको हुन्छ कि अहिले हामीले हेर्दा यही पोइन्टलाई सामान्य देख्छौं। पछि कानुन बाजिएको खण्डमा मुद्दा लड्नु पर्ने बेलामा अन्तर्राष्ट्रिय कानुनमै जानु पर्ने बेलामा पनि उनीहरूले चाहिँ यी पोइन्ट कोट्याएर जित्छन् के। यिनी एउटा शब्द कोट्याएर जित्छन् के। यहाँ देखिनस् तैले हस्ताक्षर गरेको हैन, यहाँ यो शब्दमा हस्ताक्षर गरेको छैन भनेर उनीहरूले कोट्याउने भनेका यिनै शब्द हुन्। आज हामीले त झट्ट बाहिरबाट हेरेर फुलबुट्टा मात्रै देख्छौं नि। अब तपाईलाई बाटो कहाँ घुमाउने रहेछ भनेर अघि मैले भनिसके हैन। अब पछि निर्धारण गरिने कुरा हेर्नुस्, यहाँ उल्लेखै नगरेका पछि निर्धारण गरिनेछ भनेपछि आइसके पछाडी लागू गरिसके पछाडी जे पनि निर्धारण गर्न पाउने भए कस्ता कुरामा भन्दाखेरि विद्युत व्यवस्थापन र त्यसको क्षेत्रको निगरानी सम्बन्धी कार्य सम्पादन पछि निर्धारण गरिनेछ भनेको के हो त? पेज नम्बर 44 मा हेर्नुस्। विद्युत विभागको विद्युत व्यवस्थापन र त्यसको क्षेत्रको निगरानी सम्बन्धी कार्य सम्पादन चाहिँ अहिले निर्धारण नै नगर्ने भनेको पछि यो विद्युतको व्यवस्थापन त अमेरिकाले जे पनि गर्न पाउने भएन र पछि निर्धारण गरिनेछ भनेर लेखेपछि अहिले निर्धारण हुनु पर्यो नि। यो हुन्छ भनेर त खै त्यो पनि छैन। अनि अर्को पछि निर्धारण गर्ने कुरा हेर्नुस्, प्रसारण सम्बन्धी नियमहरू पछि निर्धारण गरिनेछ है। अनि प्रसारण प्रणाली सञ्चालन गर्ने र व्यवस्थापन गर्ने पनि पछि निर्धारण गरिनेछ। अनि सरोकारवालाहरूलाई विवाद समाधान गर्ने संयन्त्र को हुने भन्नेमा पनि पछि निर्धारण गरिनेछ अरे। विवाद समाधान गर्ने संयन्त्र र सार्वजनिक परामर्शदाता को हुनेछ भन्दा पनि पछि निर्धारण गरिनेछ। त्यसैमा आउने हो कि उनीहरू है। अब लाभको हिस्सेदार सम्बन्धी क्रियाकलापहरूको पनि पछि निर्धारण गरिनेछ भनिएको छ। लाभको हिस्सेदार को हुनेछ भन्ने पनि छैन, यहाँ पछि निर्धारण गरिनेछ अरे। अब मैले भनिसके तपाईहरुलाई सम्पत्ति कर पनि कुनै पनि नलाग्ने, आयकर, बिक्री कर अनि निकासी कर भनेको छ। यो के हो यो हामीले खोज्नै पर्छ है। निकासी कर भनिसके त यसले निकासी गर्न पाउने रहेछ नि यहाँका सामानहरु हैन। बिक्री कर भनेपछि त सामान बिक्री गर्न पाउने रहेछ नि यसले। वन फाड्दै वन पनि उलाई जति भन्यो त्यति दिनुपर्ने, जमिन पनि अधिग्रहण गर्न जति पनि दिनुपर्ने, वन फाड्दै बेच्दै गर्दाखेरि बेचेको काठ पनि उसैको हिसाबमा जाने। के हो बिक्री भित्र पर्ने कुरा के हुन् भन्दाखेरि युरेनियम निकाल्दै बिक्री गर्ने हो कि त्यो पनि हामीले सबै छोड्दिनु पर्ने हो कि निर्धारणै गरिया छैन, पछि निर्धारण गरिनेछ भनेको छ है।
खतरा छ दर्शकबिन। अब विदेशी सेना त पसिसक्यो होइन, अन्तिम अवस्थामा हामी बोलेको यो भनेको अन्तिम अवस्था हो। किपार गर्नका लागि तपाईँहरूले विदेशबाट भए पनि परिवार खटाएर भए पनि सांसद मारिदिउँ के, यो हामी लागू गर्दैनौँ भनेर यिनीहरूले आफै आवाज झिकेन छन् भने हामीले छिनालिदिउँ न के, 10-15 जना पहिले छिनाइदिउँ अनि त्यस पछाडि हामी पनि जाउँला मरौँला, केही छैन। जवाब दिनु पर्दैन जनताको भोट लागेपछि यिनीहरूले। कति सजिलो हेर्नुहोस् त, 5 स्टार होटलमा अहिले पनि राजदूतहरूसँग यिनीहरू मिटिङमा छन्। जनताले हामीलाई आक्रमण गर्दैछन्, कसो गरौँ भनेर मिटिङमा छन् रे क्या अहिले उनीहरू। कुन स्टार होटलमा हो हामीलाई थाहा छैन है होटलको नाम। सबै संसदहरू होटलमा गएको छन् रे मिटिङमा, गोप्य एकदम फोनिङ जनताको फोन नउठाउनु हुइप भइरहेछ अरे। तिनीहरूलाई एमालेका संसदले सेरेला भोट हालेर जिताउनका लागि चाहिँ हुइप नचाहिने पार्टीभित्रको अनि एमसिसीमा पार्टीको हुइप पर्खिने संसदहरू यिनीहरूलाई नडुट्याए कसलाई डुट्याउने? यसरी ढाँटिकन भोट लाने अनिखेर देश मारिदिने। यिनीहरू त भाग्छन्, भोलि पास गरेको भोलिपल्ट त भाग्छन्। पास गर्नुभन्दा अगाडि नै हामी गर्दैनौँ भनेर खारेज गरेनछन् भने, टेबल गरेछन् भने हामीले मारिदिइहाल्नुपर्छ, सिधा कुरा है। भनेको छ, खुल्लै रूपले भनेको छ। देश बचाउनका लागि हामीले यति बोल्न नपाउने, हामीले त देश बचाउ भनेको छ। 3 करोड नागरिकलाई चाहिँदैन भने जनमत सङ्ग्रहमा लैजाउन भन्दा नमान्ने यिनीहरूले किन? 1 दर्जनलाई चाहिने, अरू नागरिकले नल्याउ भन्दै देश यिनको मात्रै, सरकार यिनका लागि मात्रै बनाएको, हाम्रा पसिनाले पालेर गद्दारहरूलाई। अर्को यहाँ धारा 5 को यहाँ तल एउटा धारा 5 को ख को 5 मा कुनै घटना घटेमा पनि तुरुन्तै हात झिक्नेछ भनेको छ है देशमा। हेर्नुहोस्, अर्को गरेको थियो मैले अब यसमा चाहिँ यही अब तपाईहरुलाई यो पटक पनि भनिसकेको छ हैन। बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रपर्टी भनेको चाहिँ अमेरिकाको हुनेछ भनेको के हो भन्नुहुन्छ भने, इन्टेलेक्चुअल प्रपर्टी भनेको बौद्धिक बाटो, गाडीको बाटो कता कता घुमाउने, कुन जंगलमा लाने, कुन खानी भएका ठाउँमा लाने, विद्युतीय लाइन कहाँ घुमाउने, कहाँ एट्याक गर्ने, कुन जमिन चाहियो भन्ने कुरा चाहिँ सबै अमेरिकाले निर्धारण गर्ने। त्यो चाहिँ नेपाल सरकारले खुरुखुरु छोडिदिनु पर्ने त्यस्तो छ। अनि यहाँ घटना घटेमा त्यसको क्षतिपूर्ति गर्नुपर्ने सारा कुरा जिम्मेवारी हुनुपर्ने चाहिँ नेपाल सरकारले गरेको छ। सारा कुरामा 1 2 3 एमसिसी चाहिँदैन भनेर तपाईहरुले भने नि, मैले बारम्बार यो ऊबाट त फेसबुकबाट भिडियो त सार्वजनिक गर्नुस्, आफ्नो अभिव्यक्ति त यसरी नै आफ्नो क्षेत्रको संसदलाई नाम तोकी भन्नुस् के। अहिले मैले नाम तोक्दै चितवनको मेरो क्षेत्र नम्बरबाट पर्ने कृष्ण भक्त पोखरेल एमसिसी टेबल भएछ भने म मार्दिन्छु तिमीलाई। कृष्ण भक्त पोखरेल 50 जनाको जत्था लगेर तिम्रो घर भरतपुरको वडा नम्बर 10 मा छ, कालिका एफएम को पछाडिपट्टि छ, प्रहरी तालिम केन्द्रसँगै जोडिएको छ, सरकारी के वन कार्यालयको जमिनसँग जोडेर बनाएको छ कृष्ण भक्त पोखरेलले घर। त्यो घर आगलागी हुनेछ, तिम्रा सन्तान परिवारलाई घरभित्र थुनेर चुक्कुल लगाएर त्यहाँका स्थानीय जनता लगेर कृष्ण भक्त पोखरेललाई मैले भनिदिएको छु, तपाईहरु आफ्नो संसदलाई भन्नुस्। संसदले पास नगरे त पास हुन्न नि, हामी मर्नु पर्दैन नि। देश यस्तो खतरा छ भन्दा यिनीहरूले यति गर्ने किन गर्छन् त? यिनका लागि त हामी जनता भन्दा अमेरिका ठुलो रहेछ त, जनता भन्दा इन्डिया ठुलो रहेछ त है। कृष्ण भक्त पोखरेललाई मैले सिधै भनेको छ, टेबल हुन नदेऊ, हाम्रो भोट लगेर तिमीहरूले जितेका छौ है। विदेशी चाहिँ क्रियाकलाप हामीले विरोध गर्दा टेबल हुन्छ भने तिमीहरूलाई आगो नलाएर हामी कसलाई लाउँछौँ? तिम्रा घर परिवार है। अब अर्को कुरा के बुझ भने, संसदका छोराछोरी हो तिमीहरू, टुरा हुन्छौ है। संसदका छोराछोरीले बुझ, श्रीमतीले बुझ, यो एमसिसी पास भएछ भने तिमी विधवा हुँदैछौ, श्रीमानले बुझ तिमी विधुर हुँदैछौ, तिमी पनि मर्दैछौ। फेरि किन श्रीमतीलाई कन्ट्रोल राख्दैनौ, किन श्रीमानलाई कन्ट्रोल राख्दैनौ? संसदका छोराछोरीले बुझ, ती किन बाबुआमालाई कन्ट्रोल गर्न सक्दैनौ? राष्ट्रका हित विपरीत बाबुआमा चल्न किन दिन्छौ? तिमीहरू पनि टुरा मात्रै होइन, तिम्रो पनि ज्यान जानेछ। अन्तिम चेतावनी, हाम्रो ज्यान खुकुरीको धारमा राखेर दिएको चेतावनी हो। हामीले खारेज गर्यौं भने त तिम्रा बाबुआमालाई फुलमाला हिजो लगाएकै हो नि, हामीले अबिर लगाइदिएकै हो नि, भोट ठोक्दिएकै हो नि हामीले होइन। हिजो हाम्रो भोट लगेपछि हामीले यति चेतावनी दिन नपाउने देशको सुरक्षाका लागि सेनालाई विनम्र अनुरोध गरिएको छ। हाम्रो ज्ञापन पत्र बुझेर जनता किन आक्रोशित छन् भनेर, हाम्रो देशको सेना हो भने, नेपाली सेना हो भने, नेपालीको पसिना खाएर पालिएको नेपालको सेना हो भने, नेपाल सुरक्षाको जिम्मेवारी लिएको स्वायत्त निकाय हो सेना। कुनै पनि सरकारको अन्डरमा सेनाले, कुनै देशको सेनाले फस्नु पर्दैन है। प्रधानमन्त्रीको अन्डरमा पनि सेनाले फस्नु पर्दैन, राष्ट्रपतिको अन्डरमा पनि सेनाले फस्नु पर्दैन। उस्तै परेको बेलामा त राजालाई र राष्ट्रपतिलाई अपदस्थ गरेर सरकार चलाउने शक्ति भएको व्यक्ति हो जत्था होइन सेना
हो उनीहरूले जनताको आवाज बुझ्छन् कि बुझ्दैनन् भोलि सबैले निहाल्दिनु होला, विश्वबाट निहाल्दिनु होला सेनाले हामी प्रति कस्तो खालको व्यवहार गर्छ, हाम्रो ज्ञापन पत्र बुझ्छ बुझ्दैन, हामीमाथि लाठी बजार छ कि सेना हाम्रो हो कि होइन, सेनालाई यो देशको माटोको माया छ कि छैन, यो देशको सुरक्षाका लागि सेना तल्लिन्छ कि छैन, यति चाहिँ भोलि हामी निहाल्नेछौँ। आम नागरिकको तर्फबाट हामीले अनुरोध गरेपछि सेनाले संसदलाई, सरकारलाई, राष्ट्रपति समक्षसम्म प्रश्न ठडाउनै पर्छ। सेना आजका सिरिया, लिबिया, रुवान्डा हेरेर बुझ्नुपर्छ क्या सेनापति पनि मार्दै होइन। विदेशी शक्ति छिरेपछि त हिजो इराकको सेनालाई मारेनन् अर्को देशमा बोलाएर, इरानकोलाई इराकमा मारेनन् हिजो हो। त्यसरी यो सम्झौता लागू भएछ भने त हामी त मैले भनेको छ नि एमसीसी पास भएछ संसदबाट भने त हाम्रो सेना प्रमुखलाई, हाम्रो यी प्रधानमन्त्री मन्त्री र यी संसदहरूलाई त अमेरिकाले मजाले मृत्युदण्ड दिएर झुन्डाको हेर्न चाहन्छौँ हामी। त्यही भनेर आज हामीले अनुरोध गरेको छ, पास भएछ भने तपाईहरुलाई झुन्ड्याउनु पर्छ। विदेशीले सेना प्रमुखज्यू पास हुन नदिनुस्, हाम्रो विनम्र अनुरोध छ। अहिलेको यो विशेष अनुरोध भनेको सेना प्रमुखलाई आम नागरिकको तर्फबाट, आम नागरिक मैले किन भने भन्दाखेरि मैले थोरै जनाको मात्रै हाम्रो आवाज सुनेको भए जनमत संग्रह गरेर हामीले माग गरेका छौं। जनमत संग्रहले हारेछ भने पास गर, तिम्रो एमसीसी होइन भने नगर भनेर चाहिँ सेनाले संसद र सरकार समक्ष प्रश्न ठड्याइदिनै पर्छ। नेपाली सेना नेपालसँग, नेपालको भूमिसँग प्रतिबद्ध छ भने भन्दै म आजका लागि बिदा हुन चाहे। हस्, नमस्कार, धन्यवाद। रामकुमारी झाँक्री जस्ता सबै संसदलाई यो भिडियो पुर्याइदिनुस् है। यिनीहरूलाई हामीले के गर्नुपर्छ, अन्तिम निर्णय गर्नुपर्छ। अब हामीले छिट्टै 3 दिन 4 दिन भित्रमा अन्तिम निर्णय गर्नुपर्ने अवस्था छ।